नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले मासको बरी अथवा मस्यौरा बनाएर देखाउँदै छु। त्यस्तै गरेर मैले मस्यौराको ग्रेभी वाला तरकारी र झोल तरकारी दुई तरिकाले तरकारीहरु पनि बनाएर देखाउँदै छु। सबैभन्दा पहिले मैले मासको मस्यौरा बनाउन 800 ग्राम जति मास लिएकी छु। यो मासलाई म धोएर सफा गर्छु। यसरी धोएर यो मासलाई सफा गरेर सफा पानीमा म रातभरिको लागि भिज्नको लागि छोड्छु। यस्तै गरेर रातभरि भिजिसकेपछि यो मास फुलेर साइजमा डबल भएको छ। अब यसको बोक्राहरू सबै निकाल्ने गरी सफा गर्नुपर्छ। यो मासमा भएको बोक्राहरू सकेसम्म सबै निकाल्नुपर्छ, नत्र हाम्रो जुन मस्यौरा छ त्यो कालो हुन जान्छ। त्यही भएर यसलाई राम्रोसँग सफा गर्नुपर्छ। मैले बोक्रा निकालेको पुरै देखाउन सकिनँ। यसरी म सफा गर्छु। अब म पिडालुको त पात काट्न गइरहेकी छु। यो ठाउँ अनुसार भाषा फरक फरक हुन्छ। कसैले पिडालुको डाँठ भन्छन् भने कसैले अब हामी पाप्रो भन्छौँ, त्यस्तै यो पाप्रो मैले काटेर यसको बाहिरको छाला राम्रोसँग निकाल्न गइरहेकी छु। यसरी बाहिरको सबै स्किन निकालेर तयार पार्दैछु। यसरी मेरो सबै पाप्रोको छाला निकालेर तयार भइसक्यो। यसलाई म मसिनो गरेर काट्न गइरहेकी छु। सकेसम्म यसलाई मसिनो गरेर काट्नुपर्छ। जति मसिनो गरेर काट्यो बरी उति राम्रो हुन्छ। यस्तै गरेर म सबै पाप्रो काटेर तयार पार्छु। अब मैले सबै पाप्रो काटेर तयार पारिसकेकी छु। अब मैले अघि सफा गरेको मासको दाल जुन थियो यो सफा भइसकेको छ। म यसलाई अब पिस्न गइरहेकी छु। मैले यो पिस्नको लागि मिक्सर जार लिएकी छु। यो सिलौटोमा पनि राम्रोसँग पिसिन्छ, जेमा पिसे पनि हुन्छ। मैले यो मिक्सरमा पिस्न गइरहेकी छु। यसरी सबै दाललाई मैले पिसेर तयार पारिसकेकी छु। अब म यसमा मैले काटेको जुन पाप्रो थियो त्यो राख्दैछु। यो पाप्रो थोर थोरै गरेर राख्नुपर्छ। एकैपटक धेरै राख्यो भने यो राम्रो हुँदैन, बिग्रिन सक्छ। त्यही भएर मैले पहिला थोरै राखेर विचार गर्दैछु अनि म फेरि थप्दैछु। यसरी पिसेको मासको दालमा मैले काटेको पाप्रो राखेर यसरी मुस्दैछु। यो पाप्रो जुन छ त्यो बच्यो भने केही फरक पर्दैन। मैले अरू थोरै थपेर यसलाई राम्रोसँग मुस्छु। बचेको पाप्रो पछि सुकाएर फेरि दाल तयार पारेर बनाउन सकिन्छ। यो खेर जान्न। यसरी मैले
पाप्रो र पिसेको दाललाई मुछेर तयार पारे। मैले काटेको पाप्रो पनि बचाएँ, यो मैले सुकाउँछु। अब म बरी बनाउन गइरहेकी छु, बरी अथवा मस्यौरा। मस्यौरा बनाउनको लागि मैले एउटा सफा थैली लिएकी छु, त्यो थैलीमा मस्यौरा बनाउँदै छु। नलिपेको सुपो भए पनि हुन्छ, थैलीमा बनाए पनि हुन्छ, मान्द्रामा बनाए पनि हुन्छ, भाँडामा बनाउन हुन्न। भाँडामा बनायो भने पछि फर्काउन गाह्रो हुन्छ, सुक्दैन, ढिला सुक्छ। त्यही भएर यसरी थैलीमा बनाउँदैछु, यस्तो साइजमा। यत्रै साइज बनाउनु पर्छ, योभन्दा ठुलो साइज बनायो भने सुक्न गाह्रो हुन्छ, योभन्दा सानो बनायो भने सुक्यो भने झन् सानो हुन्छ। त्यही भएर यो साइज एकदम पर्फेक्ट छ। बरी बनाउँदा जहिले पनि एकदमै टाँठो घाम लाग्ने दिन छानेर बनाउनु पर्छ, नत्र हाम्रो बरी त्यति मिठो हुँदैन। मिठो बरी बनाउनको लागि एकदम टाँठो घाम लाग्ने दिन छानेर बनाउनु पर्छ। मैले यसरी सबै बरीहरू बनाएर तयार पार्दैछु। यसरी मैले सबै बरीहरू बनाएर तयार पारेँ। हाम्रोतिर यो बरी नवदुर्गा लागेपछि दसैँको बेला बनाउने चलन छ, त्यति बेला टाँठो घाम लाग्छ, त्यही भएर होला सायद। मैले चाहिँ यो भिडियोमा देखाउने भएको भएर चाँडै बनाएर देखाएँ। मैले अहिले थोरै बनाएकी छु, हाम्रोतिर यो बरी धेरै बनाउने चलन छ। मैले यसरी बचेको पाप्रो पनि यहाँ सुकाएकी छु। अब हाम्रो यो बरीलाई सुक्न दिनुपर्छ। मैले बाहिर आएको बेला मेरो घरदेखि बाहिरको भ्यू पनि देखाएँ। बरी बनाएको 2-3 घन्टापछि म यो बरीलाई एकपटक फर्काउँदैछु। यसरी बरी फर्काउनु पर्छ, नत्र माथि सुक्छ, मुनि परेको भाग सुक्दैन। त्यही भएर यसरी बरी फर्काउनु जरुरी छ। यसरी सबै बरी म फर्काएर तयार पार्छु। यति बेला क्यामेरा हल्लिएर म सबै बरीहरू यसरी फर्काएर तयार पार्दैछु। यसरी सबै बरी फर्काइसकेपछि म यसलाई सुक्न दिन्छु। दुई दिनसम्म सुकेपछि हाम्रो बरी बनेर तयार भइसकेको छ। अब हाम्रो बरी स्टोर गर्नको लागि रेडी भइसक्यो। म यसलाई एउटा भाँडोमा उठाउन गइरहेकी छु। यसरी मैले बरी भाँडोमा राखेर ल्याएँ। अब यसलाई स्टोर गरेर एक वर्षसम्म खान सकिन्छ। यो बरीको एकदमै महत्त्व छ हाम्रोतिर। हजुरहरूले पनि बरी खाने गर्नुहुन्छ भने यसको महत्त्व थाहै होला, खानुहुन्न भने यो बरी बनाउनु होला। यसले एकदमै काम लाग्ने चिज हो। कहिलेकाहीँ तरकारी छैन भने पनि यसलाई तरकारीको रूपमा खान सकिन्छ। कहिलेकाहीँ दाल पकाउन ढिलो भएको छ भने पनि यसलाई दालको रूपमा पनि पकाउन सकिन्छ। म यसको दुई तरिकाले तरकारीहरू पनि पकाएर देखाउँछु। बरी अथवा मस्यौराको झोल तरकारी पकाउनको लागि मैले ग्यासमा कराही बसाइसकेकी छु। कराहीमा तेल राखेपछि तेल तात्तिसकेपछि मैले यो मस्यौरा राख्दैछु। यो मस्यौरालाई रातो हुँदासम्म भुट्दै पकाउनु पर्छ। यो धेरै तरिकाले पकाउन सकिन्छ, तर म आज सिम्पल तरिकाहरूले पकाएर देखाउँदैछु। यसरी मैले यो बरी भुट्दै रातो हुँदासम्म भुटेर पकाउँदैछु। यसरी बरी रातो भएर भुटिसकेपछि म यसमा मेथी राख्दैछु। त्यही गरेर म यसमा
जीरा राख्दै छु अनि एउटा सुकेको खुर्सानीलाई भाचेर राख्छु। यसरी जीरा र खुर्सानी पाकिसकेपछि म यसमा सिन्की राख्छु। मैले यो सिन्की राखेर पकाउँदै छु। हजुरहरु सिन्की नराख्न पनि सक्नुहुन्छ। यसरी सिन्की राखेर एकछिन चलाएपछि म यसमा बेसार राख्छु। अब मैले यसमा मैले सानो एउटा प्याज अनि अदुवा लसुन थिचेर तयार पारेकी छु। त्यो प्याज अनि अदुवा लसुनको पेस्ट यसमा राखेर पकाउँछु। यसको काचो टेस्ट जाम हराउँदासम्म यसलाई म पकाउँछु। हजुरहरू यसमा टमाटर राख्न सक्नुहुन्छ। मैले सिन्की राख्ने भएको भएर मैले टमाटर राखिनँ। यो तरकारी जसरी पकाए पनि एकदमै मिठो हुन्छ। यसरी हाम्रो अदुवा लसुन अनि प्याज रातो भएर पाकिसकेपछि म यसमा चामलको पिठो को घोल राख्दै छु। चामलको पिठोमा पानी राखेर अनि बनाएको घोल हो यो। यसरी यो पाकिसकेपछि म यसमा नुन राख्छु। स्वाद अनुसार नुन राख्नुपर्छ। यसरी हाम्रो पिठो राम्रोसँग पाकिसकेपछि म यसमा आवश्यकता अनुसार पानी राख्दैछु। आफूलाई जति आवश्यक पर्छ त्यति पानी राखेर यसलाई राम्रोसँग पकाउँछु। एकछिनपछि यो यसरी पाक्न सुरु भइसकेको छ। अब हाम्रो यो बरी अथवा मस्यौराको त झोल तरकारी पाकेर रेडी भइसक्यो। अब म यसलाई निकाल्छु अनि म बरीको ग्रेभीवाला तरकारी बनाएर देखाउँछु। बरीको ग्रेभी तरकारी पकाउनको लागि मैले ग्यासमा कराही बसाइसकेकी छु। कराहीमा मैले तेल राख्दैछु। तेल राम्रोसँग तातिसकेपछि म यसमा बरी राख्दैछु। बरी राखेर यसलाई त्यस्तै गरेर भुट्नुपर्छ। झोल तरकारी बनाउँदा हामीले जसरी बरी भुटेर तयार पारेका थियौँ त्यसै गरेर यो बरीलाई रातो हुँदासम्म भुटेर तयार पार्नुपर्छ। यसरी हाम्रो बरी रातो भएर भुटिसकेको छ। यसरी बरी रातो भएर भुटिसकेपछि म यो बरीलाई साइडमा लगाएर यसमा मैले मेथी फुराउँछु। त्यस्तै गरेर मैले जिराको गेडा पनि फुराएँ। अब म एउटा खुर्सानीलाई भाँचेर फुराउँदैछु। यसरी खुर्सानी जिरा राम्रोसँग पाकिसकेपछि म यसमा एउटा प्याज राख्दैछु, काटेको प्याज। यसरी प्याज राम्रोसँग रातो भइसकेपछि म यसमा थिचेको अदुवा लसुन राख्दैछु। अब म यसमा थोरै धुलो मसलाहरू राख्छु। धुलो मसलामा मैले बेसार राखेँ अनि जिरा पाउडर राखेँ अनि धनिया पाउडर राखेँ अनि यो एकैछिन मसलाहरूलाई पकाउँछु। त्यसपछि मैले यसमा एउटा सानो साइजको टमाटर राखेँ।
अनि म यसमा अब आलु राख्दै छु। हजुरहरू यसमा मूला राख्न सक्नुहुन्छ अनि पिडालु राख्न सक्नुहुन्छ। आफूलाई जुन तरकारी मन पर्छ त्यो तरकारी राख्न सक्नुहुन्छ। यो बरीले जुनसुकै तरकारीलाई पनि एकदमै स्वादिलो बनाइदिन्छ। यसको गुण त्यही हो। अब मैले यसमा स्वाद अनुसार नुन राखेँ। यसरी सबै चिजहरू राखेर चलाएर म तयार पार्दैछु। यसरी राम्रोसँग चलाइसकेपछि म यसलाई अब एकछिन छोपेर पकाउँछु। एकछिन पछि मैले ढक्कन खोलेर हेर्दैछु। हाम्रो मसलाहरू राम्रोसँग पाकिसकेको छ। अब म यसमा थोरै पानी राखेर आलुलाई राम्रोसँग पाक्न दिन्छु। म यसलाई छोप्छु एकछिन। अब एकछिन पछि हेर्दैछु हाम्रो आलु पाकेको छ कि छैन भनेर हेर्नुपर्छ। बरी त हामीले त्यसरी रातो बनाइसकेपछि अलरेडी पाकिसकेको छ। हाम्रो आलु पनि पाकिसकेको रहेछ। अब म यसमा पानी राख्दैछु। हजुरहरूलाई कतिको पानी राखेर खान मन छ त्यही अनुसार यसमा पानी राख्न सकिन्छ। मैले चाहिँ अलिकति पानी राखेर यसलाई एकछिन उम्लिन दिन्छु। एकछिनपछि हाम्रो यो तरकारी उम्लिसकेको छ। हाम्रो तरकारी पाकेर तयार भइसक्यो। अब म यसलाई निकाल्छु। यसरी हाम्रो मस्यौराको ग्रेभीवाला तरकारी पनि बनेर रेडी भइसक्यो। हजुरहरूलाई मेरो यो मस्यौराको तरकारी अनि मस्यौरा बनाउने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ।